تنام فلان جادلي وريتو رتيشو هكى جوتا جادا So hello everyone, welcome back to my YouTube channel. आज से हम फेरी बनी खोला में मस्त संगले मछली मार रहे जा रहे थे आज भाई बने चौटा संगले खोला ही पास पासेर चौटा नासा मारने योजना में आई थी आज अगर इसे हम लोग मिस्टर साजन सदाबहार संतोष आहागाड़े मास्टर बैक में सकी रहती ललित यो यो यार की घर छोड़ मैंने बसों गांव में हम देख एक भी आते रहे नहीं हम यहाँ घर देता हूँ मैं बस तेरे स्कूल खेती रोड़ा यार नहीं सो हेलो एवरीवन हाय सेले सलाम आपको इस अकेले सलाम मस्त संगले बोरी सोड़ी आनी हो यार वो पानी मुझे तो माता को सही आनी है पूरी बचाने लाये, तो लगा बस ऐसे सब पार, बाइले, क्या वाला ने मुझे सिखा रहे थे, यहाँ से करता मजा ले, तो गाइस, जा रहे हो, अच्छी मान ले मान मान खक्चाओं ने वंशायल लाइसे वही खक्चाको वंशा का हमरे बात समझे डॉडिया लाई पूरी बच्चा रे चौटो संगले चारे तीरे बड़ा गोंचे रे माथा डॉडिया में अल्ली हो ये चेक तो मैं पूरा ना माथा माथे की टीपो में पत्ता हमरे में पौड़ियों तो माथा डंपल ले दे कंचा पानी सही हो जो पानी लाइस सूखा है रहा नहीं देख ये तब बनते खाना हमने पता था ये तब बनते खाना है रहा पता यो बाकी रहो के तीन जोती नहीं सही यहाँ देख तला सम्मो को बाग में से वाली फरक है रहा मासा मारने प्लान हो आम रहा था
स्पर्श भइराछ त्यो पानी सुकाइसक्यो गाइस यहाँबाट हेर्नुस् त हाम्रो यता यतापट्टि जान्छ पानी हामीले यहाँबाट सुकाएर यतापट्टि हाल्नुपर्छ अझै पनि अब यत्रो पानी छ पटाउनु पर्ने हामीले यत्रो ठुलो पानी छ यो यत्रो पानीलाई पटाउँदै साइडमा छ हाम्रो साधन सदाबार काकाले एउटा पानी समाधान पटाउनु कोसिस गर्दै हुनुहुन्छ ढुङ्गाले त जान ढुङ्गाले त त्यसलाई एकछिन साइड लगा Thank you.
गाइज हामी चाहिँ माछा मार्दा मार्दै रात परिसकेको छ अहिले चाहिँ 5:30 भइसकेको छ हामी चाहिँ यो आज ओडारको बसाइ होला जस्तो छ एकदम गजब छ बस्ने ठाउँ यो टक्कसँगले यहाँ बालुवा छ पुरै यहाँ चट्ट पत्र स्याउला ओछाएर सट्टै यहाँ बस्ने यतापट्टि पनि छ अनि यहाँ चाहिँ हाम्रो आगो पुग्ने कार्यक्रम भइरहेछ यहीँ ठुलो पहा मन पहा भन्छ यसलाई चाहिँ पछार्दैछ हाम्रो काप्रे नाला काप्रे नाला भाइ यो बिग्रिँदैन क्या माछा बरु बिग्रिहाल्छ यस्तो लगा बरु तिमीलाई हो यस्तो लगा न होइन डरियाले त डरियाले त डरिया डरिया डरियाले न नछिर्ने गरिने हो है फेरि तुनेको छैन यहाँ तुन्नुपर्छ लु राम्रो तुन त भाइ हो भेरि भोलि जित्तो होला नि माछा त छ नि नाच जित्तो छैन नि हाम्रो पानी पाक्दैछ अलि पानी चलाउने ल्याउ न म उब्रेको भोलि बिहान खोले खाने है भात पुग्छ अब यति त नि पुग्ने पुगिहाल्छ नि यतिले त चार भाइ अब यसलाई एकछिनमा थोप्नुपर्छ कि केही भएको छैन हुन्छ एकछिन लाइफमा फर्स्ट टाइम होला तपाईँ पनि त्यही भएर यसो हेर्दा नि राम्रो देखिरहेछ तपाईँ यो ऊ के अरे चार्जै रहेन छ नि त ब्याट्रीको ब्याट्री होइन यो बत्ती नै मधुर ब्याट्री त खुली चल्छ नि भाइ ब्याट्री यो राखिराख्यो भाइ ल गङ्गटन नछि यो चाहिँ बाहिर निकाल्यो यो टाउको चाहिँ गङ्गटा छिर्यो भने त खाइदिन्छ टाउको छ बाहिर निकाल् न टाउको बाहिर निकालेपछि भुत्रो गङ्गटा आउँछ बत्ती बालिदिएको माथि यहाँ डुबाउनै पर्छ पानीमा यताले न खोलामा हालौँ न बाढी आएको त थाहा पाउँछौँ होला नि त हामीले बाढी भन्दा नि उसले चाहिँ के गङ्गटाले लगिदिन्छ नि गङ्गटा त खिलाउनु हुन्छ नि यताले न फेरि यो त बाटो नि फेरि मान्छे आयो भने त सट्टै हो नि फेरि दोजा त ढुङ्गा भाल्छ यता बाल्नु सक्छ लाग्यो लागेन
مسألة كنت نزعم ايه نزعم I'll do it.
अलि ल्याउन काका बस उम्लियोस् न अलि यो सुक्ने ठाउँ के छैन यति नै चुप्प अलि खानु पर्थ्यो हो खाने ठाउँ छैन खाइन्छ नि पेटमा त्यही भए पनि पालै पालो खाइदिनु पर्छ कि आज त हाम्रो यस्तो छ फाइनली गाइज उताउता गर्छ अब चाहिँ हामी खाना खाने टाइम भएको छ या खाना पस्किँदै हुनुहुन्छ हाम्रो सरले आजको हाम्रो स्पेसल फाइभ स्टार हाम्रो खाना ओर्डर स्टेमा छौँ आज हामी यो चाहिँ हाम्रो हाल भयो आजको यता हाम्रो सब्जी रेडी भएको छ यता खाना रेडी हुँदैछ के छ भाइ ठिक छ नि खाना एकदम गाइज अब हाम्रो खाना रेडी भइसक्यो हामी खाना पनि थालिसक्यो कार्यक्रम बनाउँदैछौँ हामी हाम्रो लज यहाँ छ है ठाउँको व्यवस्था हुँदैछ अब खानापिना भइसक्यो के हो छेउँदो चट्टसँगले सुत्ने ठाउँको व्यवस्था साथीहरूले मिलाउँदैछ दायाँ बायाँ के छ हौ जुत्ता लाउनु पर्ला हो जाडोले भने त तर चिसो छ के जुत्ता जाडा हिजोको होला अघि अघि भिजा छ ठिङ्ग्रिने भयो घरि खुट्टो ल हाम्रो यस्तो छ आजको बसाइ चाहिँ गाइज ओके गाइज अब हामी मजा आइरहेछ.